हेलो विद्यार्थी भाइहरु, म आज तपाईहरुको समक्ष विवेक गिरी पुनः उपस्थित भइसकेको छु। 4 महिनादेखि विगत मेरो युट्युब च्यानल मेरो केही व्यक्तिगत समस्याको कारण बन्द थियो। पुनः विद्यार्थी भाइहरुको माया सहयोगले फोनले गर्दा मैले यो कुरालाई फेरि एकचोटि सुचारू गर्यो अनि तपाईहरुलाई आज म सामाजिक अध्ययन विषय सबभन्दा पहिला म आफ्नो एकचोटि परिचय दिन चाहन्छु। म विवेक गिरी आईक्यू जीक्यू को प्रशिक्षक अनि मैथमेटिक्स टीचर साथै सोशल स्टडी को पनि म टीचर हुँ। अनि म ग्लोबल बिजनेस कलेज त्यसपछि नेशनल एकेडमी अनि नेशनल कलेज त्यसपछि सनलाइट +2 मा मैले अध्यापन गराउँदै छु। आज मेरो टपिक हो एकाइ 1 सामाजिक अध्ययन विषय। सबै भाइ बहिनीहरुलाई थाहा भइसक्यो होला कि एनईबी ले कक्षा 11 र 12 को सामाजिक अध्ययन विषयलाई नेपाली माध्यममा गरिसकेको छ। यो नेपाली माध्यममा गर्नुको एउटा मुख्य कारण चाहिँ के थियो? देशको राजनीतिक, भौगोलिक, सांस्कृतिक अवस्थाहरूको बारेमा विद्यार्थी भाइहरुलाई राम्रोसँग जानकारी गराउनको लागि हो एनईबी ले चाहिँ नेपाली सामाजिक अध्ययन विषयलाई केमा गरिदिएको छ? नेपाली भाषामा यसलाई परिणत गरिसकेको छ, नेपाली भाषामा करिकुलम हालिदिएको छ र यो सामाजिक अध्ययन विषय कम्पलसरी छ, अनिवार्य छ। कक्षा 11 र 12 मा पढ्नै पर्छ। अनि सामाजिक अध्ययन विषयमा हामीलाई भूगोल पढ्नुपर्छ, हामीलाई इतिहास पढ्नुपर्छ, हामीलाई अन्तर्राष्ट्रिय संघ संस्थाहरूको बारेमा पढ्नुपर्छ, जीवन उपयोगी शिक्षाको समाजमा कसरी समन्वय हुनेको बारेमा हामीले सामाजिक अध्ययन विषय अन्तर्गत पढ्छौँ। सबभन्दा पहिला एकाइ 1 पाठ 1 कक्षा 11 को फर्स्ट पाठ को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा, सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा को बारे में आज हामी यो क्लासमा चर्चा गर्नेछौँ। सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा सबभन्दा पहिला म तपाईलाई भन्न चाहन्छु शिक्षा भनेको के हो। हामी क्लास नर्सरी देखि लिएर मास्टर्स, ब्याचलर, इन्टर सबै कुरा हामी गर्छौँ। सबभन्दा पहिला शिक्षा भनेको के हो अनि शिक्षाको बारेमा हामीलाई शिक्षालाई परिभाषित गर्दाखेरि, शिक्षाको डेफिनेसन दिँदाखेरि विभिन्न फिलोसफीहरुले आफ्नो भाषामा शिक्षालाई परिभाषित गरेको छ। जस्तैमा अल्बर्ट आइन्स्टाइनको भनाइ अनुसार शिक्षा भनेको के हो? स्कुलमा सिकेका कुराहरू, विद्यालयमा सिकेका कुराहरू जे जति बाहिर गएर बिर्सिहाल्छौ र जुन कुरा याद हुन्छ त्यसैले नै के भनिन्छ? शिक्षा भनिन्छ। विद्यालयमा सिकेका कुराहरू बाहिर गएर बिर्सिसकेपछि अलिकति जुन कुरा याद हुन्छ त्यसैलाई शिक्षा भनिन्छ अल्बर्ट आइन्स्टाइनका अनुसार। त्यस्तै रुसोले, जीन पियाजेले, प्लेटोले पनि शिक्षालाई अलग अलग तरिकाले परिभाषित गरेको छ। अरूले भनेको छ शिक्षा अरू केही होइन, बानीहरूको निर्माण हो। हामी बिहानै उठ्छौँ, हो किन? बिहान उठिसकेपछि हाम्रो दैनिक जीवनका कामहरू गर्छौँ, सकारात्मक बानीको निर्माण हो। शिक्षा भनेको अरू केही होइन, सकारात्मक बानीको निर्माण हो। कसैले भनेको छ अन्ध्यारोबाट उज्यालोतर्फ ल्याउने माध्यमलाई शिक्षा भनिन्छ। कसैले शिक्षालाई परिभाषित गरेको छ अँध्यारोबाट उज्यालोमा ल्याउने माध्यमलाई के भनिन्छ? शिक्षा भनिन्छ भनेर विभिन्न फिलोसफीहरुले आफ्नो तरिकाले शिक्षाको परिभाषा दिएको छ। आज मेरो यो टपिक हो एकाइ 1 अन्तर्गत सामाजिक अध्ययन। सबभन्दा पहिला म सामाजिक अध्ययनको बारेमा बताउँछु अनि अर्को कुरा सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा पढाइसकेपछि वा सामाजिक अध्ययन विषयका सम्पूर्ण एकाइ पढाइसकेपछि यसबाट सम्भावित क्वेशन्सहरु के हुन सक्छ, सम्भावित प्रश्नहरु म तपाईहरुलाई दिन्छु अनि सम्भावित प्रश्नका लगायत त्यो बुकबाट पनि, तपाईको किताबबाट पनि, पाठ्यपुस्तकबाट जुन त्यहाँ क्वेशन्सहरु हुन्छ, प्रश्नावलीहरु हुन्छ, त्यो सबैको समाधान यही भिडियो अन्तर्गत म नेक्स्ट पार्टमा गर्छु। अनि सामाजिक अध्ययन भन्नाले सबभन्दा पहिला के बुझिन्छ? सामाजिक अध्ययन भन्नाले तपाईहरु पक्कै क्लास 8, 9, 10 मा पढेर आउनु भएको होला। सामाजिक अध्ययन भन्नाले समाजमा भएका आर्थिक गतिविधि, समाजमा हुने आर्थिक गतिविधि, राजनीतिक गतिविधि, सांस्कृतिक गतिविधिहरूको बारेमा अध्ययन गर्ने एक शास्त्र हो, एक माध्यम हो। त्यसैलाई सामाजिक अध्ययन भनिन्छ। वा सामाजिक अध्ययन विषयले अर्को तर्फमा भन्दाखेरि सामाजिक अध्ययन विषयले हामी जुन परिवेशमा जन्मेका हुन्छौं, जुन परिवेशमा हुर्केका हुन्छौं, जुन वातावरणमा हाम्रो
व्यक्तिको जन्म भएको हुन्छ त्यो समाजमा, त्यो समुदायमा, त्यो वातावरणमा हामीले कसरी समायोजन हुनुपर्छ भनेर सिकाउने एउटा माध्यम नै के हो? सामाजिक अध्ययन हो। सामाजिक अध्ययन विषयले हामीले समाजमा एउटा राम्रो व्यक्तित्व बनेर कसरी बाँच्ने, कुनै पनि समाजमा देश लगायत राष्ट्र लगायत विश्वका कुनै पनि कुनामा हामी कसरी समायोजन हुन्छौँ भने कुरालाई सामाजिक अध्ययन विषयलाई सिकाउँछ। यसको क्षेत्र चाहिँ व्यापक हुन्छ। सामाजिक अध्ययन क्षेत्रका, सामाजिक अध्ययन विषयका क्षेत्र के हुन्छ? व्यापक हुन्छ। यसले समाजमा मानिसलाई गुणवान बनाउँछ, व्यक्तित्व बनाउँछ, चरित्र निर्माण गराउँछ। विभिन्न कुराको पक्षसँग यो सामाजिक अध्ययन के हुन्छ? जोडेका छौँ। सामाजिक अध्ययन भन्नाले समाजमा समायोजन गर्न सिकाउँछ हामीले। सामाजिक अध्ययन विषय भनेको समाजमा कसरी बाँच्ने, कसरी हुर्कने, कसरी आचरण सही राख्ने भन्ने कुराको बारेमा सामाजिक अध्ययन विषयले हामीले के गर्छ? जानकारी गराउँछ। र सामाजिक अध्ययन पछि अब हामी अलिकति अगाडि बढ्छौँ। जीवनोपयोगी शिक्षा। जीवनोपयोगी शिक्षा भन्दाखेरि जीवनमा मानिस जब जन्मिन्छ, जन्मिसकेपछि उसले नमरुन्जेलसम्म उसले कुनै न कुनै काम गर्नुपर्छ, सिप गर्नुपर्छ। जबसम्म मानिस कुनै सिप गर्दैन उसको जीवन निर्वाहमा धेरै समस्या हुन्छ। जीवन निर्वाह हुन त हुन्छ तर उसलाई धेरै समस्या हुन्छ। त कुनै पनि मानिस जब जन्म लिन्छ त उसले जीवन निर्वाह गर्नको लागि कुनै न कुनै सिप चाहिन्छ, सिपको आवश्यकता पर्छ। त्यही जीवन उपयोगी शिक्षा भन्नाले हाम्रो जीवनलाई उच्च बनाउन, हाम्रो जीवनलाई स्तरमय बनाउन, हाम्रो जीवनलाई सफल बनाउन, हाम्रो जीवनलाई सार्थक बनाउन भनेको बारेमा जुन शिक्षा दिने गरिन्छ त्यसैलाई जीवन उपयोगी शिक्षा भनिन्छ। जीवन उपयोगी शिक्षा हामी प्राप्त गरिसकेपछि हामी आफ्नो जीवनमा एउटा कुशल, एउटा राम्रो, एउटा व्यक्ति बन्छौँ र हाम्रो जीवनको उन्नति, प्रगति, हाम्रो जीवनको सबै कामनाहरू के हुन्छ? पुरा हुन्छ। सिप भनेको कामलाई हामी भन्न सक्छौँ। अनि जीवनो उपयोगी शिक्षा भनेको छ जीवनको स्तरलाई अगाडि बढाउन, जीवनमा आइपरेको समस्याहरूलाई, जीवनमा मानिस त हुर्कदाखेरि विभिन्न किसिमका प्रत्यक्ष अप्रत्यक्ष रूपमा समस्याहरू जीवनमा आइरहेको हुन्छ। जीवनमा आउने प्रत्यक्ष वा अप्रत्यक्ष समस्याहरूलाई कसरी समाधान गर्ने, संवेदनशील शक्ति, सोचन शक्ति, हाम्रो जीवनमा विभिन्न किसिमका समस्याहरूलाई समाधान गर्न पनि यो जीवन उपयोगी शिक्षाले के गर्छ? सिकाउने गर्छ। हाम्रो जीवन उपयोगी शिक्षा प्राप्त गरिसकेपछि हामी पक्कै आफ्नो जीवनमा हामी के गर्न सक्छौँ? हामी एउटा कुशल व्यक्तित्व, चरित्रवान व्यक्तित्व बनेर एउटा देशमा दक्ष जनशक्ति हामी निर्माण गर्न सक्छौँ वा देशको दक्ष जनशक्तिको रूपमा हामी भोलि काम आउन सक्छौँ। अनि यो पाठ्यको मुख्य उद्देश्य चाहिँ सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा। सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा समाजमा कसरी बस्ने, समाजमा आफ्नो आचरणलाई कसरी राख्ने, समाजमा कसरी घुलमिल गर्ने, सामाजिक सहकार्य कसरी गर्ने, विभिन्न कुराहरूको बारेमा जानकारी गराउँछ। अनि यो पाठ्यको उद्देश्य चाहिँ पनि सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा भनेको यो पाठको पनि उद्देश्य छ। यो पाठ पढिसकेपछि पक्कै विद्यार्थी भाइहरू एउटा देशमा, एउटा समाजमा, एउटा राष्ट्रमा, एउटा परिवारमा आफ्नो सक्षम अनि राम्रो व्यक्तित्व चरित्र गर्ने एउटा व्यक्ति बन्छ र एउटा देशको दक्ष जनशक्तिमा के गर्छ? फैसला गर्ने गर्दछ। यो पक्कै कुरा तपाईहरू बुझ्नु भएको होला। सामाजिक क्षेत्र, सामाजिक अध्ययनको क्षेत्र भनेको व्यापक हुन्छ अनि जीवनोपयोगी शिक्षा भन्नाले यसको क्षेत्र सङ्कुचित हुन्छ। अनि सामाजिक अध्ययन विषयले समाजका, विश्वका कुनै पनि परिवेशमा हामीलाई समायोजन गर्न सिकाउँछ भने जीवनोपयोगी शिक्षाले विश्वको कुनै पनि ठाउँमा हामीले सिकेका काम, सिकेका अनुभवबाट हाम्रो जीवनमा आइपर्ने समस्याहरूलाई समाधान गर्न, संवेदनशील बनाउन, हामीलाई उच्चतर प्रगतितिर धकेल्ने गर्दछ। अनि हाम्रो कक्षा 11मा एकाइ 1 अन्तर्गत सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा भनेको आएको छ। मलाई विश्वास छ पक्कै मेरो यो भिडियो हेरेर तपाईहरूलाई सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको बारेमा केही न केही समझमा आएको होला। अब यसबाट सम्भावित क्वेशन भन्नाले हामी के लेख्न सक्छौँ? सामाजिक अध्ययन भन्नाले के बुझिन्छ? 1 नम्बर प्रश्न के हुन सक्छ यसबाट? सम्भावित प्रश्नहरू। सामाजिक अध्ययन भन्नाले
के बुझिन्छ? सामाजिक अध्ययन भन्नाले के बुझिन्छ? यसबाट सम्भावित प्रश्न बन्न सक्छ। नम्बर 2, सामाजिक अध्ययनका उद्देश्यहरू लेख्नुहोस्। सामाजिक अध्ययनका उद्देश्यहरू लेख्नुहोस्। सामाजिक अध्ययनका उद्देश्यहरू लेख्नुहोस्। अर्को प्रश्न के बन्न सक्छ? जिउनु उपयोगी शिक्षा भन्नाले के बुझिन्छ? जिउनु उपयोगी शिक्षा केलाई भनिन्छ? जिउनु उपयोगी शिक्षा केलाई भनिन्छ? जिउनु उपयोगी शिक्षाका विशेषताहरू के हुन्? यो सामाजिक अध्ययन तथा जिउनु उपयोगी शिक्षाको बारेमा मैले बताए। यो कक्षा 11 को पाठ 1 एकाइ 1 अन्तर्गत पाठ 1 सामाजिक अध्ययन तथा जिउनु उपयोगी शिक्षाको बारेमा हामी चर्चा गर्दैछौँ, कुराकानी गर्दैछौँ। अनि यसबाट तपाईलाई सम्भावित प्रश्न के सोध्न सक्छ भन्नाले सामाजिक अध्ययन भन्नाले के बुझिन्छ? सामाजिक अध्ययन भन्नाले के बुझिन्छ? अनि त्यसपछि सामाजिक अध्ययनका उद्देश्यहरू लेख्नुहोस्। सामाजिक अध्ययनका विशेषताहरू पनि के हो भनेको कुरा यही हो। सामाजिक अध्ययनका उद्देश्यहरू लेख्नुहोस्। जिउनु उपयोगी शिक्षा केलाई भनिन्छ? जिउनु उपयोगी शिक्षा भन्नालाई के बुझिन्छ? जिउनु उपयोगी शिक्षाका विशेषताहरू के हुन् भनेर यो पाठबाट तपाईलाई सम्भावित प्रश्नहरू बन्न सक्छ एनईबी को लागि। अनि यही कुरा भन्दै म यो भिडियोलाई यही आज रोक्दैछु। तपाईहरु यसलाई पढ्नु होला, यसरी समाधान गर्नु होला। नआएको कुराहरू पक्कै पनि तपाईहरु सोधिदिनु होला अनि त्यसपछि कमेन्ट्समा गएर हाल्दिनु होला। त्यसपछि लाइक र सब्स्क्राइब यो च्यानललाई गरिदिनु होला। यस्तै आफ्नो माया आत्मसात गर्दै यो नेक्स्ट पार्टमा म सबै प्रश्नहरूको उत्तर सहित तपाईहरुसँग फेरि उपस्थित हुनेछु। नमस्कार।